अरू विभिन्न आर्ट फर्महरू कहिलेकाहीँ हामी स्ट्यान्डअप कमेडी पनि यही गब्बुबाट गर्नेछौँ। त्यति मात्र होइन, कहिलेकाहीँ ड्रामा पनि हामी यही गब्बुमा गर्नेछौँ। Hi, hello and what's up everybody, it's me Nishan. Welcome back to the channel. I hope you all guys are fine and doing well. So तपाईहरुले अस्तिको भिडियो हेरे भए चाहिँ हैन, सो मलाई चाहिँ एसएसडी आएको छ हैन, त्यो एसएसडी ल्यापटपमा हाल्नु छ। त्यो भएर म चाहिँ अहिले न्यू रोड आएको छु हैन, त्यो अस्ति ल्यापटप बनाएकै ठाउँमा गएर एसएसडी हाल्छु। आज यति धेरै काम छ नि, आज अरु पनि काम छ धेरै, सो मैले भिडियो बनाइरहेको छु हैन। सबैले त त्यो एसएसडी हाल्नु छ ल्यापटपमा, अनि देन आफ्टर अर्को सामान रिसिभ गर्नको लागि जानु छ एउटा, अनि त्यसपछि घर जानु छ हैन। घर जानको लागि अलिअलि सपिङ पनि गर्नु छ। आज गर्न भ्याउँछु या भ्याउँदिनँ त्यो चाहिँ मलाई थाहा छैन हैन। अनि घर जानलाई चाहिँ रुममा गएर कपडा पनि ल्याउनु छ कि मलाई। पहिला सुना त्यहाँ जाउँ हैन, ल्यापटपमा एसएसडी हालौँ, कति घन्टा लाग्छ पहिला त्यहाँ सोधौँ हैन। अनि त्यसपछि एउटा झोला पनि लिनु छ भनेको, लुगा भयो। अब टन्नै दिनको लागि जाँदैछु नि त, त्यही भएर झोला एउटा लिनु खोज्छ सरी नि। एरिया लास्टै भिड भइसक्यो हैन, दसैँको सपिङ चलिरहेको सबैको हैन, त्यही भएर लास्टै भिड छ। तपाईँहरू देखिरहनु चाहिँ यति भिड छ नि। सो मेरो ल्यापटपमा चाहिँ एसडिडी मात्रै छ कि, एसएसडी हाल्नु भनेर सोचिरहेको थिएँ हैन। दाइलाई भनेर एसएसडी ल्याउन लगाएको थिएँ मैले हैन, दाइले ल्याइदिनु भएको थियो। त्यो एसएसडी हाल्नु छ, 500 GB को छ टाटाको, एकदम बबाल छ त्यो एसएसडी। अनि एसडिडी पनि मेरो ल्यापटपमै बस्छ। अनि देन आफ्टर त्यो एसएसडी थप्दाखेरि चाहिँ जोस फास्ट हुन्छ कि। अनि त्यहाँ अरू एप्लिकेसनहरू पनि डाउनलोड गर्नु छ है, अरू पनि सिक्नु छ मलाई हैन, सिनेमेटोग्राफीहरू। त्यसको लागि अरू ब्लेन्डरहरू अस्ति नै अलिअलि युज गरिरहेको थिएँ हैन, त्यो फेरि बिर्सिसकेँ, त्यो पनि सिक्नु छ। खिच्दै खबर सन्चै सो गाइज हैन, यो चाहिँ एसडिडी हो हैन, 500 GB को मेरो ल्यापटपमा थियो हैन। अब चाहिँ यो पनि राख्छ त्यही भित्र, अनि एसएसडी चाहिँ मेनमा राख्ने। यो चाहिँ सिडी प्लेयर निकालेर त्यहाँनिर एडजस्ट गर्न मिल्छ अरे। सो मेरो ल्यापटप 1 TB को भयो हैन, 4 GB ऱ्याम छ, जस दिन चल्छ। सो गाइज हैन, अरू त्यहाँ टेप टालिँदैछ, ब्याट्री हल्लै गरेँ नि त, त्यही भएर अब त्यसलाई ट्याप्पै बनाइदिएपछि आनन्दै। चाहिँ सिडी प्लेयर हो हैन, त्यहाँबाट निकालेको, अनि यसको ठाउँमा चाहिँ एसडिडी हालेको। सो गाइज चाहिँ फाइनली मेरो चाहिँ भइसक्यो लगभग हैन। हेर्नु पऱ्यो स्टोरेज, अलिअलि त फास्ट लाग्यो। यिनीहरू माथिको चाहिँ एसएसडी हो हैन, अनि यिनीहरू चाहिँ एसडिडी हो। अब चाहिँ हामीले ल्यापटप लानुपर्ने हुन्छ, पैसा पे गर्नुपर्ने हुन्छ। सो गाइज है, म चाहिँ ल्यापटप बनाएर त्यहाँबाट निस्किसकेँ हैन। अब मलाई थोरै सपिङ गर्नु छ हैन। सपिङ भन्नाले अरू लुगाहरू त सपिङ गर्दिनँ आज म हैन, किनकि पैसै आएको छैन। पैसा हालिदिन्छु भनेको थियो साथीले हैन, अनि त्यसले दिने भएको छ। सो त्यो पैसा आयो भने चाहिँ अलिअलि सपिङ गर्छु, नभए त त्यसै मलाई सपिङ गर्नु छैन। सबै पैसा मैले ल्यापटपमा खर्च गरिसकेँ हैन। अब त्यो आयो भने आएन भने यस्तै। तर एउटा झोला चाहिँ लिनु छ हैन, झोला नपाइन हुने भएको छ। त्यतितिर कतितिर झोला पायो भने झोला लिन्छु, मलाई बार्गेनिङ गर्न आउँदैन यार। मेरो एउटा साथीले झोला किनेको थियो, लगभग 800 जतिमा झोला दिएको छ भनेर भनिरहेको छ हैन। यतातिर ब्यागको पसल कता छ, ब्याग यहाँ रहेछ है, ब्यागको पसल चाहिँ छैन। ए कता यता हो? त्यो गाइज म लेडिज ब्यागमा पसिरहेको, यहाँनिर चाहिँ ब्याग है। यत्रो टु मच ब्याग रहेछ हैन। ल ब्याग पाइन्छ है? यो कति पर्ने, त्यो कति पर्ने? यो कतिसम्ममा आउँछ? 975 सम्म लाइदिनु पर्छ। हाम्रो यस्तो होलसेल हो कि मार्केटिङ हुँदैन। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी। 900 पर्ने हो। सामान राम्रो हेर्नुहुन्छ नि, 900 पर्ने हो। यहाँ 450 को हुन्छ। कौन है ये लोग, कहाँ से आते हैं? 800 मा ल्याएको थियो अस्ति मेरो साथीले। यो त तपाईले 750 भन्नु। अहिले सेलमा राख्यो भने त पहिला त 850 मा बेच्ने हो, 850 950। अहिले सेलमा राखेको हो कि दाइ? यो पनि सेलमा राखिदिनु न त। यो त होलसेलर हो, त्यो भन्दा माथि छ, राख्न मिले पो राख्नु। फाइदा त 20-50 रुपैयाँ त हुनु पर्यो नि दाइ, नभए यतिको त के गर्नु। ल 950 सम्म लगाइदिनु हो। सेकेन्ड को यो नि आउँछ होला नि 800 मा। मिलारे भनेछ 800 नि 850 दिनु ल। हामी नि यहाँ सेल ला। अनि 800 गर्नु न गर्नु के छ र, यो आउँछ होला। आउन त के फाइदा नगर पो आउन त आइहाल्छ। लिनुहुन्छ नि ठिकै छ, 200 रुपैयाँ लिएर आइदियो दाइले। थ्याङ्क यू। त्यो गाइज मैले चाहिँ ब्याग ल्याएछु एउटा हैन। यो कति पर्छ त्यो मलाई पनि थाहा छैन हैन। 800 रुपैयाँ मैले हालेँ, मलाई बार्गेन गर्न आउँदैन कि। मैले अघि त्यो कति भन्नु थियो, 950 भनेको थिएँ है, अझै कम भन्नुपर्ने रहेछ यार।
मलाई थाहै भएन अब कतिमा आउँछ थाहा छैन होइन अब धेरै कम भन्यो भने नि बेजत हुन्छ होला कि जस्तो लाग्ने होइन अब ठिकै कम भन्दा फुत्ता दिइहालेँ फुत्ता त दिँदैन थियो यार अलिकति अझै कम पर्थ्यो होला होइन तर केही छैन अब हालिहालेँ पैसा जस्तो 800 रुपियाँ यहाँ गयो अनि 800 रुपियाँ अघि ल्यापटपमा गयो होइन सो अब चाहिँ म रुममा जान्छु होइन रुममा गएर त्यसपछि यो सब प्याक गरेर अनि फेरि यहाँ दिदीकोमा फर्किन्छु कि होइन अनि त्यहाँ काम पनि छ एउटा माछा परिमा 2000 years later सो गाइज म चाहिँ आज अहिले सुस्मती होइन रुममा जान लागेको होइन आजै घर जाने चाहिँ होइन होइन 2-3 दिन पछि जाने हो होइन तै पनि उतै गएर बस्छु म दाइ भाउजू आउनु भएको छ होइन दाइ भाउजूसँग कुरा गर्नु पऱ्यो घुम्न जानु पऱ्यो थ्याङ्क यू सो मेरो प्याकिङ भइसक्यो होइन त्यस्तो केही छैन एउटा त्यो ब्याग छ होइन एउटा यो भइगयो अनि अब चाहिँ म निस्किन्छु होइन यहाँबाट माछापोखरी जान्छु होइन माछापोखरीमा केही सामान रिसिभ गर्नु हो अनि त्यो रिसिभ गरेर सिधै दाइको रुममा A few moments later सो गाइज है म चाहिँ त्यो सामान रिसिभ गर्नको लागि यो फ्युल पम्पबाट फेरि कता आइज भन्दै हुनुहुन्थ्यो होइन त्यो कहाँ हो यार तरिका त्यस्तो जाम नि फेरि आज यार ठाउँ ठाउँबाट गाडीबाट ओर्लेर हिँड्नु परिरहेको छ यति धेरै त्यहीमाथि यत्रो लगेज छ यार यो म चाहिँ यहाँ क्रिस्टल फ्युल पम्पको अपोजिटमा आइसकेँ होइन फोन गर्छु म क्रिस्टल पम्पमा ओके ल सो गाइज यार पम्पमा जानु रे यार अघि पम्पबाट यता आएँ सो गाइज म चाहिँ पम्पमा गएर बस्छु पेट्रोल पम्पबाट फेरि अलिक तल भनेर भन्छ नि 82-38मा छ पानी राखेर ट्याङ्की भन्दा नि तल One eternity later मैले सामान रिसिभ गरिसकेँ अब म यहाँबाट एकैताली सुन्दारा जानुपर्ने हुन्छ होइन सब गाडी यस्तो जाम भएर अड्के खाने होइन रत्न पार्क जाने गाडी पाएन क्या मलाई यार 10 मिनटदेखि म रत्न पार्क जाने गाडी कुदेर बसिरहेको छु यार यस्तो मेन रोडमा त्यही पनि बल्ल आयो सो गाइज म चाहिँ सुन्दारा आइसकेँ होइन अब त्यो पसलमा जानुपर्ने हुन्छ दिदी भाटामा होइन ओ भिनाजु खै त दिदी कता जानुभयो म सामान लिएर आएँ सो गाइज फेरि हामी चाहिँ रुममा हिँडेका छौँ होइन हामी होइन अहिले भर्खर दाइ भाउजू भेट भयो होइन सो म मात्र थिएँ अघि होइन सो रुममा पुगेर फेरि आउनुपर्छ नि त हामी खतरा दसैँ सपिङ भइरहेको छ होइन त्यो मान्छेले के होइन भाउजू होइन आज कति ठाउँमा चेन्ज गऱ्यो भने 4 ठाउँ चेन्ज गरेँ कि मलाई पहिला सुरु माछापोखरी बोलायो होइन माछापोखरी गएँ त्यसपछि क्रिस्टल फ्युल पम्प भनेर भन्यो अनि त्यसपछि क्रिस्टल फ्युल पम्प अगाडि भन्यो होइन अनि अहिले क्रिस्टल फ्युल पम्पमै गएर बस्छ भन्यो एकताले अनि लास्टमा त बालाजु जाने बाटोमा ब्रो साइडमा मेरो गाडी छ गाडी नम्बर यति हो भन्छ भने कस्तो अनि लास्टमा के भन्छ अझै तपाईँ हो कि होइन कसरी थाहा पाउनु म भन्छ अनि शान्तिलाई फोन गरेर शान्तिको फोन लाग्दैन अनि फेरि बल्ल तल फोन लाग्यो अनि त्यसपछि अनि फोन गरेर होइन नि त्यो राम्रो हो त्यो त मलाई बेस्ट लाग्यो सो गाइज हामी रुममा आइसक्यौँ होइन अब फेरि निस्किनुपर्छ यो भाउजूको सामान हेर्नु न हेर्नु त्यत्रो कुरी लिएर आएछ यो दिदीलाई यो तपाईँको यो चाहिँ मेरो दिदीको मैले त्यसरी लाउने हो र भाउजू यो यस्तो साइड होइन साइड चाहिँ यो ए त्यो चाहिँ त्यसरी साइड भन्दा यो ठुलो के ओके तब चाहिँ हामी फेरि निस्किसक्यौँ होइन हाम्रो प्यारी भाउजूलाई गोल्ड किन्नुपर्ने छ कस्तो भिड हो यार यो त यसको गाई चाहिँ यो चाहिँ हाम्रो भाउजूको लागि यो चाहिँ भयो हार यो भयो सिग्री त्यसपछि बाला पैसा मान्छे सो गाई चाहिँ रात परिसकेको छ सो गाई चाहिँ म चाहिँ बसन्तपुर एरियातिर आएको थिएँ होइन आज यो वर्ल्ड टुरिज्म डे रहेछ एक्जिबिसन रहेछ दिउँसो आउनै पाइएन क्या दिउँसो घुम्दा होइन अनि यो जुन व्हाइट हाउस देखिया नि यो पुरा ब्लू भएको छ क्या कस्तो दामी भएको छ भने नि अनि त्यो साइडमा चाहिँ त्यो म्युजिक बजिरहेछ होइन नेवारी कम्युनिटी हो क्या अरे कस्तो बवाल सुन्ने भने नि
राम्रो सुन्नुभयो होला हजुरहरूले होइन क्या दामी म्युजिक छ कि जसले गर्दा थुप्रै अझै कलाकारहरू यस्तै दबुबाट जन्मियोस् भन्ने हाम्रो चाहना छ। म्युजिकमा मात्र नभएर अरू विभिन्न आर्ट फर्महरू कहिलेकाहीँ हामी स्ट्यान्डअप कमेडी पनि यही दबुबाट गर्नेछौँ। त्यति मात्र होइन, कहिलेकाहीँ ड्रामा पनि हामी यही दबुमा गर्नेछौँ। यस्तै विभिन्न कार्यक्रमहरू लिएर हामी आउने नै छौँ। काठमाडौँ महानगरपालिकाभित्र भएका हरेक वडामा कुनै न कुनै ठाउँमा एटलिस्ट एउटा भए पनि दबु पक्कै पनि छ र ती दबुहरूलाई हामी रिभाइभ गर्न चाहन्छौँ। यस अर्थमा कि त्यो जे प्रयोजनको लागि पहिले बनाइएको थियो, हाम्रो पुर्खाहरूले जसरी यस्तो धेरै सोचेर बनाउनु भएको कुरालाई हामी फेरि पनि रिभाइभ गर्न चाहन्छौँ। लेट्स रिभाइभ दबु, लेट्स रिभाइभ आवर ट्रेडिसनल कल्चर। र आज तपाईँहरूले सेयर गर्नुहुन्छ भने प्लिज मेक स्योर द्याट यु सेयर विथ #revivedabu है त। ओके, #REVIVEDABU रिभाइभ दबु भनेर # गरेर पोस्ट गर्नु होला। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ। सो गाइज होइन, हाम्रो उपमेयरज्यूले कति मिठो बोलेर जानुभयो होइन। सो #revivedabu भनेर सबजनाले # सुरु गर्नु होला, जे होस् होइन। उहाँले भन्नुभएको छ सबैले # गर्नु होला है सबैले। A few moments later. सो गाइज हामी चाहिँ रुममा आइसक्यो होइन। आजको दिन लास्टै ह्याट्रिक भयो अनि सपिङ पनि आज लास्टै भयो होइन। दादाको, भाउजूको, मेरो पनि एउटा दुइटा सपिङ भयो। सो ल्यापटपमा SSD हाली, सो धेरै काम भयो आज जे होस् होइन। सो म रुमबाट नि आज निस्केँ होइन। 1-2 दिनमा अब म घर पनि जान्छु
अनि सो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क्स फर वाचिङ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। बाई।